हामी होटल आइसोलेसन तिरुपति होटलमा रहेका छौँ र यहाँ एकजना स्टाफ नर्सलाई हामी देखिरहेका छौँ र विशेषतः यो अवस्थामा होटल आइसोलेसनमा स्टाफ नर्सहरूले कस्तो खालको सेवा दिनुभएको छ र अहिले यहाँ रहेका कोरोना संक्रमितको अवस्था कस्तो छ यसको बारेमा हामी कुराकानी थोरै बुझ्नेछौँ उहाँसँगबाट। हजुर नमस्ते, हजुरको नाम भनिदिनु न। कल्पना कल्पना परिवार, कहाँबाट नि? बिरोडा बस्नुहुन्छ है। कस्तो छ सिस्टर अहिले यहाँ चाहिँ हामीसँग रहेका संक्रमित बिरामीहरूको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ? छैन। हजुर, जस कोरोना संक्रमण लक्षण देखिएका बिरामीहरू हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्था ठिक छ होइन? त्यही त। अब तपाईँ स्टाफ नर्स यसभन्दा अगाडि विभिन्न अस्पतालमा काम पक्कै गर्नुभयो होला, अब होटलमा आएर आइसोलेसनको रूपमा गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ? राम्रै छ, ठिकै छ है। अनि त्यही त, अब यो महामारीमा तपाईँहरू अग्रपङ्क्तिमा काम गर्ने यो अवस्थामा चाहिँ यस्तो खालको पेसामा लागेर काम गरिराख्दाखेरि लाग्छ नि अलि पछिल्लो क्रममा स्वास्थ्य कर्मीहरूको महत्त्व निकै बढेको छ, यसले तपाईँलाई चाहिँ कस्तो खालको फिलिङ गराएको छ? तपाईँको जस्तै यहाँका रहेका संक्रमितहरूलाई तपाईँहरूको चाहिँ निगरानी कस्तो खालको हुन्छ? जस्तै दैनिक तपाईँहरूले कतिपटक उहाँहरूको चाहिँ ज्वरो नाप्ने होला होइन? अब यदि कोही अब मधुमेहका होलान्, कोही चाहिँ अब रक्तचापका होलान्, अब विभिन्न व्यक्तिहरू उमेर माथि भएपछि उनीहरूलाई विभिन्न रोगले च्याप्ने गरेको हुन्छ, त्यस्तो अवस्थामा उनीहरूको दैनिक परीक्षण पनि गर्नुपर्ने होला, त्यो अवस्थामा कसरी गर्नुहुन्छ? हाम्रो दैनिक भाइटल साइनहरू हामीले दैनिक 4 टाइम दिन्छौँ, 24 घन्टा हाम्रो ड्युटी हुन्छ यहाँ, नाइटमा पनि डेमा पनि। मधुमेहको बिरामीहरूलाई पनि हामीले त्यही अनुसारको ट्रिटमेन्ट गरेछौँ। सबै पिसिआरको लागि, ब्लड टेस्टको लागि सबै यहीँ व्यवस्था छ, औषधहरू पनि सबै। अनि तपाईँहरू आवश्यक स्वास्थ्य मापदण्डका कुराहरूलाई कुरा गर्दाखेरि कसरी पालना गरेर यो समयमा व्यतीत गर्नुहुन्छ? जस्तै पिपी लगाइराख्नु पर्ने होला होइन, यो बेला निकै गाह्रो पनि हुँदो रहेछ भन्ने कुरा विभिन्न अगाडि हामीले विभिन्न सामाजिक सञ्जालमा तपाईँहरू जस्तै स्वास्थ्य कर्मीबाट त्यो प्रतिक्रियाबाट हामी सुनेका छौँ। साँच्चै कस्तो गाह्रो अप्ठ्यारो कस्तो हुन्छ? गाह्रो त अब हुने भयो नि, अब यो ड्रेसहरूले कतिखेर पनि भन्नु होइन। हजुर, उहाँहरूसँग जानु पहिला हामी पिपी सबै लगाएरै बस्छौँ, लगाएरै रहन्छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? खुसी लागिरहेको छ यसरी सेवा गर्न पाउँदै। हस्, धन्यवाद। र उहाँ पनि थोरै बताइदिनु भएको नि, उहाँ नि यहीँ आबद्ध हुनुहुन्छ नि, थोरै आफ्नो प्रतिक्रिया दिनु न। कस्तो हुन्छ यहाँ काम गर्दाखेरिको अनुभव थोरै बताइदिनु न। नमस्ते हजुर, कस्तो हुन्छ अहिले यहाँ पिपी लाउनु भएको छ, पिपी लाएर यहाँ काम गर्दाखेरि होटल आइसोलेसनको रूपमा कस्तो हुन्छ अनुभव थोरै बताइदिनु न। ठिकै छ है। जस यो महामारीमा कम्तीमा पनि होटल आइसोलेसनको रूपमा रहेर पनि एउटा अब सेवा गर्न पाइएको छ, थोरै मनमा आत्मसन्तुष्टि नै भयो होला है कि गाह्रो अप्ठ्यारो भएको छ? छैन है। हस्, धन्यवाद, थ्याङ्क यू। ल पोखराको होटल तिरुपति जुन पोखरा पृथ्वी चोकमा रहेको छ र होटल तिरुपतिले अहिले कोरोना संक्रमित व्यक्तिहरूलाई होटल आइसोलेसनको रूपमा व्यवस्थापन गर्दै आइरहेको छ र यो हामी बाहिर सरस्वती देख्न सक्छौँ। यो गण्डकी हेल्थ केयर सेन्टरबाट यो आइसोलेसन सञ्चालन भएको कुरा हामी जानकारी प्राप्त भएको छ र अब योको बारेमा विस्तृत जानकारी हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने नै छौँ। पछिल्लो क्रममा पोखरा क्षेत्रमा कोरोना संक्रमण दर पनि बढ्दो छ र यो अवस्थामा धेरै अस्पतालहरूमा आइसोलेसन बेडहरू अभाव भइरहेको अवस्था छ। यद्यपि यसैको बावजुद विभिन्न सङ्घ संस्थाहरूले र विभिन्न सरकारवाला निकायहरूले त्यसलाई कम गर्नको लागि, अस्पतालको चापलाई कम गर्नको लागि विभिन्न क्षेत्रमा
आफ्नो प्रयास जारी रहेका छन्। यसै क्रममा पोखरामा एउटा होटल तिरुपतिमा अहिले एउटा पोलिक्लिनिक गण्डकी हेल्थ केयर सेन्टर बिरौटाले होटल तिरुपति पृथ्वी चोकमा होटल आइसोलेसन सञ्चालनमा ल्याएको छ र यो होटल आइसोलेसन केही दिनदेखि सञ्चालनमा भएको हो र अहिले यहाँ केही व्यक्तिहरू यो आइसोलेसनमा बसेर निको भएर आफ्नो घर प्रस्थान गरिसकेका छन् त केही आज गर्दै पनि छन्। यो जानकारी पनि हामीले तपाईँलाई गराउने छौँ। पछि फेरि थप यसको बारेमा यहाँका सञ्चालकसँगको कुराकानीले तपाईँलाई प्रश्न पार्ने नै छौँ। र यति बेला हामीसँग हुनुहुन्छ यो सेन्टर सञ्चालक मध्ये प्रहलाद जङ मरासिनी, ध्रुव शर्मा र निराजन विक्रम राणा हुनुहुन्छ। ती मध्ये मरासिनी यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। कस्तो हुनुहुन्छ अहिले? कोरोनाको कहर बढ्दो छ है? अनि यो अवस्थामा तपाईँ एउटा होटल व्यवसायी पनि हो र ल्याब पोलिटेक्निकमा पनि तपाईँको अथवा पोलिक्लिनिकमा पनि हात हाल्नु भएको छ। यद्यपि यसै बेलामा कोरोनाको बेलामा आफूले हुइक्याउँदै आएको गाडी आइसोलेसनको रूपमा यो बेलामा दिँदाखेरि गाह्रो अप्ठ्यारो कस्तो भइरहेको छ? होइन सर, त्यो त यस्तो म एउटा व्यक्तिले अब चाहिँ के गर्न सकिन्छ यस्तो बेलामा चाहिँ एउटा बिरामीहरूलाई चाहिँ कसरी चाहिँ उपचार गर्न सकिन्छ भनेर चाहिँ एउटा बिरामी अशक्त बिरामीले चाहिँ भएन एम्बुलेन्सको चाहिँ अभावले गर्दाखेरि चाहिँ त्यो बिरामी चाहिँ हस्पिटल जान चाहिँ त्यो वञ्चित हुन्छ कि भन्ने एउटा सोचले म आफूले नै चलिराखेको गाडीलाई चाहिँ मैले चाहिँ हाम्रो स्कुल अफ ड्रिभिङ कोचिङको तर्फबाट हाम्रो स्याङ्जाबाट स्याङ्जा छ त स्कुल अफ ड्रिभिङ कोचिङ स्याङ्जाले त्यो चाहिँ मैले आफ्नो मेरो गाडी म चल्ने गाडी नै निःशुल्क रूपमा त्यो चाहिँ भनेको बिना शुल्क एक रुपियाँ लाग्दैन सर। त्यो घरबाट हस्पिटल लाने हस्पिटलबाट चाहिँ घर लाने हामीले त्यो व्यवस्था अहिले चाहिँ गरेको अवस्था छ। यदि तपाईँको त्यो गाडी कसैले निःशुल्क रूपमा तपाईँले त गर्नुभयो, यदि त्यो गाडी अथवा त्यो एम्बुलेन्सको रूपमा कसैले सेवा गर्न चाह्यो भने कहाँ कसरी सम्पर्क गर्न सक्छन् त्यो पनि भन्दैन? मेरो नम्बर म हजुरलाई म अन्तिममा चाहिँ जाने क्रममा छुट्टिने क्रममा मेरो आफ्नो नम्बर पनि हजुरले मेरो आफ्नो पर्सनल नम्बर चाहिँ म छोड्ने छु। त्यसलाई मलाई कन्ट्याक्ट गर्नुभयो भने हजुरले चाहिँ त्यो सेवा लिन सक्नुहुन्छ। अनि त्यो सेवा दिने तपाईँको चाहिँ त्यो हुन्छ नि उत्प्रेरणा कसरी जाग्यो? अब आफूले चढिरहेको गाडी यो दुःखको बेलामा तपाईँलाई त एक हिसाबले अब यो होटल आइसोलेसन सञ्चालन गरेपछि फेरि दौडधुप पनि हुने होला होइन? त्यो बेलामा चाहिँ आफ्नो साधन फेरि अर्कोलाई दिएर अथवा अर्को प्रयोजनको लागि दिँदाखेरि गाह्रो अप्ठ्यारो कसरी प्रेरित भएर कसरी त्यो गाडी चाहिँ होइन एम्बुलेन्सको रूपमा प्रयोग गर्नुपर्छ भन्ने त्यो उत्प्रेरणा कसरी जाग्यो? यस्तो सर, अहिलेको यो अब कोभिडको चाहिँ एकदम महामारीको अवस्थामा चाहिँ अब अहिले देखिराख्नु भएको छ यस्तो अब सरकारले नै आफ्नो चाहिँ हात खडाको अवस्थामा छ। एउटा पिसिआर गर्नलाई त सरकारले चाहिँ अब अहिलेको पिरियडमा चाहिँ पिसिआर गर्ने रेटहरू घटाइरहेको छ। हिजोभन्दा आज रेट घटाएको छ, आजभन्दा भोलि घटाएको अवस्थामा छ। यो बेलामा चाहिँ हामीले एउटा युवाहरू मिलेर चाहिँ के गर्न सकियो भने राज्यलाई पनि अलिकति केही भार कम हुने तर यो चाहिँ सेवा गर्न सकियो भने चाहिँ जनताले पनि अलिकति राहतको महसुस गर्न पाउँछन् कि भन्ने सोचले चाहिँ एम्बुलेन्स मैले विशेष गरेर हामीले चाहिँ के गर्न खोजेको भन्नुहुन्छ भने एम्बुलेन्सको कुरा त अब निःशुल्क पनि हामीले चाहिँ अब बिरामीलाई चाहिँ नसक्ने मान्छेलाई चाहिँ त्यो एम्बुलेन्सको वितरण गऱ्यौँ। अर्को कुरो कस्तो भयो भने अहिलेको समुदायमा कस्तो भयो भने हिजो सरकारले चाहिँ टेस्टिङ कन्ट्याक्ट टेस्टिङ गरेर मान्छेले गरेर चाहिँ घरमा बस्ने मान्छेले चाहिँ एम्बुलेन्सको कुराहरू एम्बुलेन्स घरै गएर लिएर गएर हस्पिटल राख्ने अवस्था थियो भने अहिलेको अवस्थामा त्यस्तो नभइकन अहिलेको अवस्थामा त्यस्तो किन भएन भने एकजना व्यक्तिले चाहिँ त्यो सङ्क्रमित भयो भने उसले घरमा बसिसकेर होम आइसोलेसनमा बसिसकेको त्यसले अरू सबैले साथ दिनुभयो हेर्नुहोस्। त्यसले गर्दाखेरि के भयो भने सङ्क्रमितको सङ्ख्या एकदम वृद्धि भयो। हामीले चाहिँ त्यसलाई रोकथाम गरौँ भन्ने सोचले चाहिँ हामीले चाहिँ होटल आइसोलेसन गरे हो। यो चाहिँ गण्डकी हेल्थ केयर सेन्टरबाट चाहिँ द्वारा चाहिँ यो चाहिँ सञ्चालित हो। यसको चाहिँ यहाँको विशेषताहरू भनिदिनुहोस्। अब जस्तै यो विभिन्न अस्पतालमा र विभिन्न निकायहरूले विभिन्न सङ्घ संस्थाहरूले बनाएको आइसोलेसन र तपाईँहरूले बनाएको आइसोलेसनमा फरक के छ त? यस्तो छ, हामीले बनाएको आइसोलेसनको चाहिँ हाम्रो अक्सिजन साइडको हो। हाम्रो चाहिँ एउटा हाम्रो डक्टर पनि आउनुहुन्छ नर्सिङ साइडको हो। हाम्रो 24 आवर्स चाहिँ नर्स र डक्टरको चाहिँ निगरानीमा बस्नुहुन्छ। उहाँ पेसेन्ट आउनुभयो भने उहाँले चाहिँ बिहानमा चाहिँ बिहानको खाजादेखि लिएर अब 2 टाइम खाजा, अब 3 टाइम सुप, त्यहाँबाट 2 टाइम चाहिँ खाना गरेर चाहिँ उहाँले चाहिँ पर व्यक्ति हामीले चाहिँ त्यो पनि एउटा चाहिँ क्याटेगोरी छुट्याएको छौँ भने चाहिँ स्थानीय तहबाट र वडाबाट चाहिँ कसरी चाहिँ एउटा सिफारिस लिएर आउँछ भने त्यसलाई हामी चाहिँ त्यही अनुसारले चाहिँ 20% लिएर 20% हामी छुट पनि गरेको अवस्था छ अहिले भने। अर्को कुरो चाहिँ असहायहरूलाई चाहिँ अलिक सेवा गर्न सकिन्छ कि असहायलाई अलिकति असहायहरू बालबालकदेखि लिएर चाहिँ असहाय अनि अपाङ्गहरूलाई चाहिँ केही एउटा राहत दिन सकिन्छ कि भन्ने त्यो तरिकाले चाहिँ हामीले चाहिँ यो होटल आइसोलेसन सञ्चालन गरेको हो। तपाईँको चाहिँ मूल्यको सूची भनिदिनुहोस् न। जस्तै सामान्यतः अब ठिकै खालको मान्छेले म होइन होटलमै आइसोलेसनमा बस्छु, यदि तपाईँकोमा नर्सिङ सहित अक्सिजन ग्यास र चिकित्सक सहित हुन्छ भने किन बाहिर बस्ने, तपाईँकोमा आएर बस्छु भनेर यदि चाह्यो भने त्यो व्यक्तिले
कतिदेखि कतिसम्म तिर्नुपर्छ त्यो मूल्य पनि बताइदिनुहोस् न। त्यो चाहिँ 2000 देखि 5000 तिर्नुपर्ने हुन्छ। ए भनेपछि 2000 को केसमा चाहिँ उनीहरूले चाहिँ आवासीय सहितको सेवा होला होइन? हजुर हजुर। अनि त्योभन्दा माथि 3000 देखि 5000 कोमा भयो भने तपाईँको चाहिँ नर्सिङ र चिकित्सक सहितको निगरानी है। यदि तपाईँकोमा प्रेसरका बिरामी होइन, अब अहिले पछिल्लो क्रममा प्रेसरका छन्, त्यसै गरी विभिन्न रोगबाट ग्रसित भएका व्यक्तिहरू पनि छन्, ती व्यक्तिहरू आयो भने उनीहरूको दैनिक स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने होला, पिसाब परीक्षण गर्नुपर्ने होला, त्यस्तो अवस्थामा कसरी परीक्षण गर्नुहुन्छ त? त्यो अवस्थामा चाहिँ हाम्रो बिरामीको चाहिँ अब कस्तो कस्तो खाले बिरामी हो, त्यो सुगरको बिरामी भने त्यही अनुसारले सुगर चाहिँ हामीले चाहिँ दैनिक रूपले चाहिँ हामीले उहाँले टेस्ट गरिन्छ। त्यो हाम्रो चाहिँ गण्डकी हेल्थ केयर सेन्टरको आफ्नै ल्याब छ, त्यो आफ्नै ल्याबमा लगेर हामीले दैनिक रूपमा चाहिँ त्यो चाहिँ सबै चाहिँ सङ्कलन गरेर चाहिँ लगेर चेक गराउँछौँ। त्यही त यो अहिले स्वास्थ्यको महामारी, विशेष त यो कोरोना महामारीको बेलामा केही व्यक्ति सङ्घ संस्था फेरि कमाउ धन्दामा पनि लागिरहेका छन्, त केही फेरि सामाजिक सेवा गरौँ भनेर पनि जुटिरहेका छन्। यो अवस्थामा तपाईँलाई र अब यो जुन युट्युब हेरिराख्ने जति चाहिँ हुनुहुन्छ उहाँहरूलाई प्रश्न पारिदिनुहोस् कि तपाईँ वैधानिकता कुन कुन निकायबाट कसरी लिनुभएको छ, यो कति वैधानिकता छ र यो सेवामा आउँदाखेरि कुन कुन सङ्घ संस्थाबाट तपाईँले अनुमति लिनुभयो त? हामीले चाहिँ सबभन्दा पहिला त एउटा स्वास्थ्यको क्षेत्र भएको भएर चाहिँ स्वास्थ्य महाशाखाबाट चाहिँ हामीले स्वीकृति प्राप्त गऱ्यौँ। त्यसपछि अब हामी एउटा चाहिँ वडावासी भएको भएर वडाबाट पनि एउटा चाहिँ स्वीकृति लिउँ भनेर चाहिँ हामीले चाहिँ 9 नम्बर वडाबाट पनि हामीले स्वीकृति लियौँ। त्यसपछि चाहिँ त्यो पछि चाहिँ अब जिल्ला परिषद कार्यालयमा पनि हामीले त्यतिलाई सूचना दिनुपर्छ भनेर हामी चाहिँ अहिले 3-4 निकायबाट चाहिँ स्वीकृति प्राप्त गरेर चाहिँ अहिले होटल आइसोलेसन सञ्चालन गरेको अवस्था छ। अहिले तपाईँलाई यो होटल आइसोलेसन सञ्चालन गरिराख्दाखेरि तपाईँले पनि भनिसक्नु भएको छ यहाँ स्टाफ नर्स, चिकित्सक, खाना पकाउने कुकदेखि होइन, अब पिपी लाएर स्ट्यान्ड बाई 2 जना कर्मचारी पनि हुनुहुन्छ, गर्दाखेरि 10-12 जना कर्मचारी व्यवस्थापन गर्न कति हम्मे कतिको गाह्रो अप्ठ्यारो कस्तो हुँदो रहेछ? पहिलेको यो सुरुवाती क्रममा के पाउनुभयो? त्यो त सर अब जे पनि जुन काम गर्दा पनि एउटा चाहिँ जोखिम त जसले पनि मोर्नु पर्छ सर होइन। त्यो अब जोखिम बावजुद पनि एउटा चाहिँ नाफै कमाउने नियतले हामी त्यो काम गरेको होइन होइन। हामी चाहिँ हामीले जे जानियो, हामी जुन तरिकाले चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ जुन तरिकाले चाहिँ सेवा दिन सकिन्छ त्यो सेवा दिउँ भन्ने तरिकाले चाहिँ हामीले यो चाहिँ होटल आइसोलेसन सञ्चालन गरे हो। यसले गर्दाखेरि हामीले ठुलो एउटा पाठ पनि सिक्यौँ। भोलिमा अब आउने दिनहरूमा चाहिँ भोलिमा कसरी चाहिँ सञ्चालन गर्नुपर्ने छ, यो महामारीले चाहिँ कसरी रोक्नुपर्छ भनेको एउटा चाहिँ अनुभव चाहिँ हामी त्योबाट चाहिँ ठुलो अनुभव चाहिँ हामीले बटुल्यौँ। त्यही त अब पछिल्लो क्रममा अब केही व्यक्तिहरूले अब भनौँ न तपाईँकै होटलमा आएर बस्न चाहनुभयो यो भिडियो हेरेर भने उहाँहरूलाई थप तपाईँहरूले के कुराबाट प्रभावित पार्न सक्नुहुनेछ अथवा तपाईँहरूले के कुरा दिन सक्नुहुन्छ र तपाईँको आफ्नो केही सम्पर्क नम्बरहरू पनि यहाँ चाहिँ प्रस्तुत गरिदिनु न। ठिक छ। मेरो नाम चाहिँ प्रहलाद जगमरा सिंह हो। मेरो नम्बर चाहिँ 98 560 35 227 हो। मलाई चाहिँ हजुरहरूले चाहिँ एम्बुलेन्स चाहियो भने पनि मलाई सम्पर्क गर्नुहोला। म चाहिँ बिना चाहिँ शुल्कमा चाहिँ एम्बुलेन्स चाहिँ हामी चाहिँ वितरण गरिरहेको अवस्थामा छौँ। भने हाम्रो होटल आइसोलेसनमा चाहिँ किन आवश्यकता छ, अहिलेको पिरियडमा आएर होटल आइसोलेसन किन आवश्यकता छ भन्ने कुरो चाहिँ सम्पूर्ण चाहिँ जनताहरूले चाहिँ बुझ्नुपर्ने अवस्था हो। किन भन्नुहुन्छ भने हजुरको घरमा चाहिँ 5 जना चाहिँ परिवार हुनुहुन्छ भने हजुरको बुवालाई लगायो भने त लागेपछि त त्यसले उहाँले चाहिँ अब सेयरिङ गर्नुहुन्छ, टोइलेटहरू सेयरिङ गरिन्छ, बाटोमा हिँड्दाखेरि सेयरिङ हुन्छ। त्यो भएपछि हजुर सबैजनालाई चाहिँ के हुन्छ सङ्क्रमित हुने चाहिँ चान्स बढी हुन्छ। त्यो रोकथाम गर्नलाई हामीले चाहिँ होटल आइसोलेसन सञ्चालन गरे हो। त्यसमा चाहिँ अब के पाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ आइसकेपछि चाहिँ हजुरको सबै कुरो सेयर यहीँ हुन्छ। हजुरको ल्याब पनि यहीँ हुन्छ, एक्सरे पनि यहीँ हुन्छ, भिडियो एक्सरे हुन्छ, इसिजी सबै कुरो। भनेपछि कोरोना संक्रमित भएर आएको व्यक्ति होटलमा आएर बस्यो भने कोठैमै तपाईँको सबै सेवाको सुविधा हुन्छ है? कोठैमा पिसिआरको व्यवस्था पनि गरेका छौँ, कोठामा पिसिआर पनि गर्छौँ, सबै ल्याबको सबै कामहरू पनि हामी होटलमै गराउँछौँ। जस्तै यो महामारीको बेलामा यो खालको काममा हात हालिराख्दाखेरि एक हिसाबको तपाईँको भित्री मनबाट कस्तो खालको फिलिङ भइरहेको छ अहिले? एकदम खुसी लागिरहेको छ। अहिलेको अवस्थामा त हामी पुसमा त छँदै छैनौँ, हामी लसमा गएको अवस्था भए पनि एउटा चाहिँ सन्देशमूलक एउटा चाहिँ सूचना जाओस् होइन। सबै चाहिँ जनताहरूले चाहिँ यो सूचना यो पनि गर्न सकिँदो रहेछ है। भोलि अब आउने दिनहरू त कसले देखाएको छ र भोलि के पनि हुनसक्छ। त्यो अवस्थामा पनि यो हाम्रो चाहिँ हामीले गरेको चाहिँ एउटा उदाहरणीय कामले अरू मान्छेहरूले पनि अरू जनताहरूले पनि एउटा चाहिँ भोलि एउटा जनचेतनाको कार्यक्रम होस् होइन। सबैजनाले चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यस्तो गरे भने राज्यलाई पनि एउटा अलिकति सपोर्ट हुन्छ कि भन्ने तरिकाले चाहिँ सबैले चाहिँ यो सूचना प्रवाह गर्नुहोस् भन्न चाहन्छु। त्यही त अब सरकारले पनि एक हिसाबले राम्रोसँग व्यवस्थापन गर्न नसकिरहेको यो महामारीका बेला तपाईँहरू जस्तै अरू सङ्घ संस्था व्यक्तिहरू लाग्यो भने पक्कै पनि एउटा यसलाई चाहिँ धेरै हदसम्म यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ होला नि है? लाग्छ सर। त्यो त हामीहरू सबै नै चाहिँ एउटा चाहिँ हामीमा सबैमा चेतना भयो भने त
अवश्य चाहिँ हामीले चाहिँ यो काम त गर्न सकिहालिन्छ किनकि भएन अब सरकार अहिले देखिराख्नु छ कि एउटा पिसिआरको रेट पिसिआर त घटाएको अवस्थामा छ भने सरकारले त अब केही गर्ने अवस्थामै छैन। आज चाहिँ यस्तो चाहिँ कोरोनाले गर्दा यस्तो महामारीको अवस्थामा त आज सरकारले चाहिँ एउटा कुचीको हानालौची गरेर चाहिँ त्यो गरेर चाहिँ अब राजमा अब चाहिँ अहिले चाहिँ जनताहरूले चाहिँ अहिले चाहिँ खोप नपाएको अवस्थामा अक्सिजन नपाएको अवस्थामा चाहिँ आजका हाम्रा ती नेताहरूले चाहिँ अग्रज हाम्रो ती दाइहरूले चाहिँ आज चाहिँ कुर्सीको लागि आज आफ्नो पदको लागि पद बचाउनको लागि आज हाम्रो यत्रो जनताहरूले चाहिँ मारिराख्नु थाहा होइन। त्यो त अब राज्यसित त हामी नजाउँ होइन, हामी जति गर्न सक्यौँ हामी आफ्नो क्षेत्रबाट जे गर्न सक्छौँ त्यो प्रयास गरौँ हरेकले है। हो हामीबाट जे हामी गर्न सकिन्छ होइन। अब एम्बुलेन्स सञ्चालनले पनि जति कष्टहरू छन् होइन, हरेक कामहरू गर्दाखेरि चाहिँ बाधा अवरोधहरू आइरहेको छ होइन। भोलि अरू मान्छेहरूले पनि धेरै कुराहरू सिकाउनुहुन्छ, धेरै कुराहरू सुनाउनुहुन्छ। त्यो सुनाउनु पनि हामी सही छौँ भने अरू मान्छेले कुरा गरेर हामीलाई केही पनि हुने छैन। हामीले नराम्रो काम कहिले पनि गर्नु भएन। हामीले सही काम गरेछौँ भने कुरा हाम्रो आत्माले चाहिँ छुट्यायो भने हामी चाहिँ त्यो काम गर्न चाहिँ हामी निरन्तर दिइरहेको छौँ। जस्तै तपाईँले यो होटल आइसोलेसन सञ्चालन गरिराख्दाखेरि साँच्चै अब पश्चिमाञ्चल होटल सङ्घ छ पोखरामा, पर्यटकीय स्तरीय होटलहरू छन् धेरै नै होइन। यो क्षेत्रमा यत्रा होटलहरू छन् र तपाईँले यो खालको होटलमा नै किन चुज गर्नुभयो र अरू होटलहरू यसरी सञ्चालनमा किन आउन सकेनन्, तपाईँलाई के लाग्छ? त्यो त यस्तो छ, म गण्डकी हेल्थ केयर सेन्टरको पनि एउटा प्रोपाइटर भएको भएर र होटल तिरुपतिको म आफै सञ्चालक भएको भएर मलाई त्यो एउटा सहज पनि वातावरण सिर्जना भयो। अर्को कुरो चाहिँ मैले कसैले समन्वय पनि गर्नु परेन, किन कसैसित मैले सुन्नु पनि परेन होइन। त्यो हिसाबले मैले होटल व्यवसायले पनि मैले हाम्रो पृथ्वी होटल व्यवसायले पनि मैले कसैसित समन्वय गरिनँ। त्यसपछि हाम्रो पश्चिमाञ्चलसित पनि समन्वय नगरी, किनकि यो काम गर्ने भनेको कसैसित सल्लाह लिएर गर्ने काम होइन कि यो काम भनेको आफूले गर्ने काम हो। हाम्रो काम सरकारका आधिकारिक निकायमा लिनुभयो होइन, हामी जहाँ लिनु पनि थियो हामी त्यो लिइसक्यौँ, सबै ठाउँमा स्वीकृति लिइसक्यौँ, हामी त डरो भएर बसिसक्यौँ। पुरो हाम्रो सिको गरेर पुरो अरू साथीहरूले पश्चिमाञ्चल साथीहरूले पृथ्वी होटल साथीहरूले त्यो यसरी सुचारू गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। त्यही त हामी केही समय अगाडि हामी पश्चिमाञ्चल होटल सङ्घ अध्यक्ष विकल तुलाचनसँग कुराकानी गरेका थियौँ र विकल तुलाचनले भनेअनुसार क्वारेन्टिनको रूपमा उहाँहरूले पहिलो चरणको कोरोनाको महामारीका बेला उहाँहरूले केही होटलहरूमा क्वारेन्टिन सञ्चालन गर्नुभएको थियो। यद्यपि पछिल्लो क्रममा पोखरा महानगरपालिकाले होटल आइसोलेसन सञ्चालनको लागि भनेर आह्वान गरेको थियो, सूचना जारी गरेको थियो। त्यहाँ धेरै सूचना पटक पटक जारी गरे पनि होटलहरू आकर्षण नभएर होटलहरू चाहिँ त्यहाँ आइसोलेसनको रूपमा सञ्चालन गर्न नआएको, जसको कारणले गर्दा तपाईँ मात्रै भएको हुनाले पक्कै पनि पोखरा र यो पर्यटकीय क्षेत्रमा होटल तिरुपति, जसलाई तपाईँहरू 3 जना युवाको सक्रियतामा प्रहलाद जङ मरासैनी सहितको 3 जना युवाहरूले जुन गर्नुभयो, यो कामको लागि तपाईँहरूलाई हामीले पक्कै पनि सलाम गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा म एउटा कुरो के भन्न चाहन्छु भने हामीले यो कामकोमा चाहिँ अब भन्न चाहन्छु भने हाम्रो यो इन्टरभ्यू हामीले एउटा चाहिँ कुराकानी होला कसरी चाहिँ हेरिसकेपछि राम्रो नराम्रो चाहिँ हजुरहरूले हामीले चाहिँ सुझाव दिनु होला कि हामीले अझै पनि नराम्रो काम गरेछौँ भने तिमीले यो काम गर्नुपर्छ भनेर एउटा चाहिँ चेतना पनि दिनु होला, एउटा चाहिँ हामीले चाहिँ सुझाव पनि दिनु होला भन्दै। अर्को कुरो चाहिँ के बुझ्नुहोस् भने आज चाहिँ यस्तो महामारीको अवस्थामा पनि आज राज्यले गर्न नसकेको काम पनि राज्यले हामी च्यालेन्ज दिएर काम गरेको त होइन होइन। राज्यले भोलि हामीले त्यस्तो नराम्रो नसोचोस्। अर्को कुरो भन्दा नि अहिलेको यस्तो अवस्थामा जनतालाई बचाउनु पर्ने अवस्थामा आएर हस्पिटलहरूले यति चाहिँ तरिकाले चाहिँ अहिले शोषक गरेर चाहिँ जनताहरूबाट चाहिँ पैसा उछुली काम गरेका छन् कि आज प्रत्येक चाहिँ बेडमा जानुहोस् 30,000 40,000 50,000 कति एकदम हजुर मैले हजुरलाई भन्नै पर्दैन होइन, सम्पूर्ण सबैजनाले बुझिरहनु पर्छ कि त्यो पनि हामी रोकथाम गरौँ है। त्यो पनि अलिकति यो चरम चाहिँ अलिकति बढी भयो। मिडिया माफियालाई चाहिँ अब हामी रोक्नुपर्छ होइन, यो चाहिँ होटल मिडिया माफिया गरेर चाहिँ यिनीहरूलाई चाहिँ अलिकति चाहिँ केही चेतना होस् है। भोलि चाहिँ होटलहरूले चाह्यो भने पनि यो काम गर्न सक्छ है। भोलि चाहिँ हामी चाहिँ हाम्रो खैले छैन है भने एउटा सूचना पनि जाओस् भनेर चाहिँ मैले चाहिँ हामीले चाहिँ होटल आइसोलेसन सञ्चालन गरे हो। त्यसपछि हाम्रो सेवा गर्ने मौका दिनु होला भन्दै हस् त नमस्ते। हस् धन्यवाद। होटल आइसोलेसनमा केही व्यक्तिहरू यहाँ चाहिँ बसेर कोरोना सङ्क्रमण निको भएर अथवा नेगेटिभ रिजल्ट आएपछि घर फर्किने क्रम पनि सुरु भइसकेको छ। हिजो मात्रै 1 जना, आज 2 जना, 3 जना अहिलेसम्म यहाँबाट निको भएर गइसक्नु भएको छ। र यहाँ बसेकाहरूको अनुभव कस्तो छ? यहीँ उहाँका आफन्त हुनुहुन्छ 1 जना। सर हजुरलाई नमस्ते, हजुरको परिचयसहित केही बताइदिनुहोस् न, यहाँको चाहिँ बस्दाखेरिको अनुभव उहाँहरूले कस्तो पाउनु हुँदो रहेछ, अलिकति हजुरले परिचयसहित बताइदिनुहोस् न। नमस्ते, धन्यवाद। म खालिद मिया सिन्जाबाट, मेरो आफ्नो 2 जना पेसेन्ट यहाँ बसोबास 5-7 दिन भयो। मेरो दाइ र भाउजू हुनुहुन्छ। हजुर हजुर। कोरोना पोजिटिभ आइसकेपछि एक किसिमको भयावह अवस्था पनि आयो, घरमा मलाई अलिकति तनावग्रस्त जस्तो अवस्था पनि आयो। अनि हस्पिटलमा पनि बस्न नमान्ने पेसेन्टहरूको मानसिकतामा अलिकति असर पर्ने खालका कुराहरू पनि आए, डरको अवस्था पनि आयो। त्यो सबैलाई चिर्नको निम्ति दिमाग धेरै मिलाउँदाखेरि हस्पिटलको नजिक
सेवा सुविधा सम्पन्न अक्सिजन डाक्टर नर्स सहितको एकदमै विश्वासिलो कोभिड पेसेन्टको लागि चाहिँ राम्रो ठाउँ र स्थान होटल भनेको नि होटल एज अ हस्पिटल एकदम ठिक छ। न्यून शुल्कमा उहाँले गरिरहेको सेवाप्रति हामी एकदम खुसी र चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अरू जस्तै तपाईँ जस्तै अब व्यक्तिहरू भनौँ न, अब होटलमा पनि होटलमा खोज्दा पनि कतिले नपाएका होलान् होइन। एक हिसाबले अब हस्पिटलमा जाँदा पनि अब विभिन्न त्रास, अब त्यही नजिकै कति व्यक्तिहरू हरेक हस्पिटलबाट मृत्युको रूपमा उनीहरूलाई अब उपचार गर्न गएका व्यक्तिहरू सबको रूपमा परिणत भइरहेको छ होइन। यो अवस्थामा चाहिँ यो खालको होटलमा सेवा लिन चाहनेहरूलाई तपाईँको थप सुझाव के छ? मेरो सुझाव के भन्न चाहन्छु भने कसैलाई पनि अब हुन त पेसेन्ट अनुसारको डक्टरहरूले रिकमेन्डेसन गरेका हुन्छन् होइन। त्यसमा पनि हल्का नर्मल छ, घरै बसेर आइसोलेट बस्नु भएछ, उहाँहरू चाहिँ अलिकति डर पनि त्रास पनि छ, हस्पिटल जाँदा अझै डर बढ्नै छ कि भन्ने खालको माहौल उहाँमा छ भने उहाँहरूलाई घरमा लिएर आउन एकदम राम्रो। बजारको 20 बजारमा छ यो होटल तिरुपति। यसमा म आफैले पनि मेरो पेसेन्ट ढुक्क घर राखेभन्दा बढी छ। मैले कोही कोभिड पेसेन्टलाई के सल्लाह र सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यो अवस्थामा हुनुहुन्छ र होटलमा बस्न तपाईँहरूलाई चाहिँ मन लाग्दैन, अलिकति डरको अवस्था महसुस हुन्छ भने यहाँ आएर बस्दा केही फरक पर्दैन। आज 6औँ 7औँ दिनको दिन मैले मेरो दाइ भाउजूलाई सकुशल राम्रो अवस्थामा लिएर जाँदैछु। म एकदम यो सेवाप्रति खुसी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने पेसेन्टलाई निर्धक्क आएर चाहिँ यहाँ बस्न आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद यो जानकारीको लागि। हस्, थ्याङ्क यू। र उहाँ हुनुहुन्थ्यो एकजना बिरामी राखेर, आफन्तलाई बिरामी राखेर अहिले उहाँले निकालेर लाँदै हुनुहुन्छ। उहाँहरू निको भइसकेपछि र हामी यो देख्न सक्छौँ पृथ्वी चोक क्षेत्र हो र पृथ्वी चोक क्षेत्रमा यसरी होटल तिरुपतिमा मैले अगाडि भनिसकेको छु गण्डकी हेल्थ केयर सेन्टर यो पोलिक्लिनिक हो। यो पोलिक्लिनिकले अहिले यो खालको सेवा दिइरहेको छ। तपाईँहरू चाहनुहुन्छ भने पनि यहाँ आएर यो सेवा लिन सक्नुहुनेछ। यसको लागि तपाईँले 98 560 35 227 मरासिनीजीलाई अहिले हामी कुरा गरेका मरासिनीजीलाई उहाँले तपाईँहरूले सम्पर्क गर्नुभयो भने उहाँले निःशुल्क रूपमा तपाईँलाई एम्बुलेन्स सेवा पनि उपलब्ध गराउने उहाँले जानकारी गराउनु भएको छ र उहाँले निःशुल्क रूपमा आफूले चढ्दै आएको गाडी एम्बुलेन्सको रूपमा सेवा दिनुभएको छ। यही खालको सेवा उत्प्रोत भएर तपाईँ हामी सबै युवा जमात लाग्न सके यस्ता महामारीलाई पक्कै पनि परास्त पार्न सकिन्छ। हस्त, नमस्कार। सम्पूर्णलाई नमस्ते। विशेष आज हामी पोखराको पृथ्वी चोक स्थित एउटा तिरुपति होटलमा होटल आइसोलेसनको रूपमा सञ्चालन भएको विशेष यसको बारेमा आज हामी कुराकानी लिएर तपाईँहरूमा प्रस्तुत भयौँ र त्यो कार्यक्रम तपाईँले पक्कै पनि हेर्नुभयो। र यस्तै खालका व्यक्तिहरूको अहिले खाँचो छ देशमा। अहिले महामारी कोरोना महामारी चलिरहेको छ। यसलाई परास्त गर्नको लागि सरकारको प्रयास मात्रै पक्कै पनि सम्भव छैन। यसलाई कोरोना परास्त पार्नको लागि तपाईँ हामी सबै र यस्तै युवा जमातहरू, यस्तै सहयोगी मनहरूको आवश्यक छ। यस्तै सहयोगी मनहरूले सहयोग साथ दिनुभयो र सबैले होस्टेमा हैसै गर्नु सकियो भने यस्ता महामारीलाई हामी परास्त गरेर भोलिका दिनमा सहज वातावरण गरेर हामी पहिलाको अवस्थामा फर्कन पक्कै पनि सक्नेछौँ। यस्तै खालका व्यक्तिहरूका भोलिका दिनमा हामीले पनि राम्रा स्टोरीहरू लिएर तपाईँहरूमा आउने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।